नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले यति बेला नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक सुरु भएको छ। पहिलो पटक नेपाली कांग्रेसको इतिहासमै पहिलो पटक नेपाली कांग्रेसले केन्द्रीय कार्यसमितिको बैठक लाइभ गरेको छ, प्रत्यक्ष रूपमा देखाएको छ आम जनतालाई। त दर्शकवृन्द, आज केन्द्रीय समितिको बैठक भलै ढिलो गरी सुरु भयो, किनभने यो धेरै अगाडि हुनुपर्थ्यो। एक वर्षपछि लगभग अहिले केन्द्रीय कार्यसमितिको बैठक सुरु भएको छ। हुन त अब हाम्रो राजनीतिक संस्कार नै यस्तो छ कि जति सुकै गरे पनि विभागहरू गठन भएका छैनन्, केन्द्रीय कार्यसमितिको बैठक हुँदैन। तर पनि पछि चाहे त्यो दुई वर्षपछि होस्, तिन वर्षपछि होस्, एक वर्षपछि होस्, ढिलै गरिकन गऱ्यो भने पनि वाह, ढिलै भए पनि आखिर गर्न त गरे नि भन्ने त्यो खालको एउटा प्रवृत्ति पनि तपाईँ हामीले देख्दै आएको छ, विशेष गरी यी पुराना दलमा। त दर्शकवृन्द, आजको केन्द्रीय कार्यसमितिको बैठक हेर्दा यस्तो लाग्थ्यो, हुन त यो समीक्षागत कुराकानीहरू मात्र भएका छन्, प्रतिवेदनहरू मात्र प्रस्तुत भएका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एक वर्षको क्यालेन्डर त्यहाँ प्रस्तुत गरे। 7 लाखभन्दा बढी नेपाली कङ्ग्रेसका सदस्यहरू चाहिँ बढाउने खालका कुराहरू गरे, घर घरमा कङ्ग्रेसका कुराहरू गरे, लगायतका कुरा महामन्त्री गगन थापाले सङ्गठनलाई विस्तार गर्ने, बलियो बनाउने त्यो खालका क्यालेन्डर आगामी एक वर्षको प्रस्तुत गरे। तर अन्य हामीले प्रसङ्ग जोड्ने हो भने, चाहे हामी यो गोपालमान श्रेष्ठको प्रतिवेदनका कुरा गरौँ, या रमेश लेखकले त्यहाँ प्रस्तुत गरेका कुराहरू गरौँ, या पूर्णबहादुर खड्काले प्रस्तुत गरेका त्यहाँ कुराहरू गरौँ, त्यहाँ कुराहरू सुन्दाखेरि यस्तो लाग्थ्यो कि कङ्ग्रेस गठबन्धन गरेर जसरी अहिले पहिलो पार्टी भयो त्यसमा गर्व गरिरहेको छ, सत्तामा जसरी पुग्यो त्यसमा गर्व गरिरहेको छ। त्यहाँनिर कसैले पनि यो खालको चिन्तन त्यहाँ प्रस्तुत गरिरहेका थिएनन् कि नेपाली कङ्ग्रेसले निर्वाचनमा जितेर अब गठबन्धन गर्नु कतिको उपयुक्त थियो त्यो थाहा छैन, किनभने स्वयं नेपाली कङ्ग्रेसकै महामन्त्रीहरू बेला बेलामा बोल्ने गर्छन् अबको आगामी निर्वाचनमा हामी गठबन्धन गर्नु हुँदैन, सिङ्गल लड्नुपर्छ, डेमोक्रेसी भनेको यही हो, चाहे जतिसुकै मत आओस् भनेर महामन्त्रीहरू बेला बेलामा बोलिरहन्छन्। तर आजको अवस्था हेर्दाखेरि त्यो कहीँ कतै देखिएको थिएन। यो गठबन्धनलाई हामीले चिड्याउनु हुँदैन, यो गठबन्धनलाई हामीले समातिरहनुपर्छ, यो गठबन्धनलाई हामीले निरन्तरता दिनुपर्छ, यो गठबन्धन कसैले भत्काउँछ कि त्यसमा सजग चाहिँ हुनुपर्छ भन्ने लगायतको अवस्थाहरू त्यहाँ देखिएको थियो। र त्यति मात्र होइन, नेकपा एमालेलाई परिपक्व पार्टी संसदमा, र अहिले आएका पछिल्लो समयमा आएका राष्ट्रिय स्वतन्त्र पार्टीहरू जस्ता चाहिँ अपरिपक्व र आक्रामक छन्, त्यसलाई पनि काङ्ग्रेसले व्यवस्थापन गर्नुपर्छ भन्ने यो खालका कुराहरू त्यहाँ उद्धृत गरिएका थिए। त्यो त थियो नै दर्शकवृन्द। सबैभन्दा आश्चर्यचकित पार्ने कुरा के आयो भन्दा, बालकृष्ण खाँड, नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड अहिले पूर्वपक्षको लागि कारागारमा छन्, नक्कली भुटानी शरणार्थी प्रकरण। खै त, ज्वरोसम्म जाने कुराहरू भएको थियो, धेरै खालका आशंका देखाएको छ। आजको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठकमा हेर्दाखेरि अब बालकृष्ण खाँडलाई निलम्बन गर्ने विषय र निलम्बन गर्ने पक्षमा नेपाली कङ्ग्रेस देखिएन। त्यति मात्र होइन दर्शकवृन्द, यहाँ सबैभन्दा रमाइलो आजको कार्यक्रममा हामीले के जोड्न खोजिरहेका छौँ भने, मन्जु खाँड। मन्जु खाँड तिनै हुन् नेपाली कङ्ग्रेस कि जसले महोत्तरी जिल्लाको, प्रदेश नम्बर 2 को महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकामा जुन उम्मेदवारहरू थिए, चिरञ्जीवी हमाल, चिरञ्जीवी हमाललाई त्यहाँको प्रमुखको टिकट नदिनुहुनुपर्ने, यो स्थानीय चुनावको कुरा हो, यो लोकल इलेक्सनको कुरा हो, र उनले चाहिँ यो प्रधान छेत्रीलाई जसरी त्यहाँको जिल्लाले त्यहाँ रेकमेन्ड गरेको थियो, अगाडि बढाएको थियो प्रधान छेत्रीलाई, ल हेरौँ त कसरी दिँदा रहेछौ टिकट, चिरञ्जीवी हमाललाई दिनुपर्छ भनेर त्यहाँ यस किसिमको दादागिरी देखाएकी थिइन्। र फलस्वरूप के हो भन्दा, चिरञ्जीवी हमाललाई नेपाली कङ्ग्रेसले टिकट दियो मन्जु खाँडकै दादागिरीमा, लगायतको दादागिरीमा भन्नु पर्यो, त्यो भिडियो पनि हामी देखाउँछौँ, त्यो पहिलाको भाइरल भिडियो नै हो। तर ती जो प्रहलाद छेत्री थिए उनले स्वतन्त्र रूपमा के गरे भन्दाखेरि, जेब्रा निर्वाचन चिन्ह लिएर उम्मेदवारी दिए। तर पब्लिकले के गरे, तिनै प्रहलाद छेत्रीलाई जो स्वतन्त्र रूपमा उठेका थिए उनीलाई जिताए। त यसले के बुझ्यो, मन्जु खाँडको इन्ट्रेस्ट जुन खालको उनको हैकमवादी सोच थियो त्यसलाई पब्लिकले अस्वीकार गर्यो, तर पार्टीका जिम्मेवार व्यक्तिहरू त्यसलाई अस्वीकार गर्न चाहँदैनन्। र आज पनि दर्शकवृन्द, भएको के छ भन्दा, प्रतिनिधि सभा र प्रदेश सभा
सदस्य निर्वाचन 2079 भनेर नेपाली कङ्ग्रेसले केन्द्रीय निर्वाचन परिचालन समिति भन्ने एउटा गठन गरेको थियो। हो, त्यो समितिको चाहिँ केन्द्रीय निर्वाचन परिचालन समितिको प्रतिवेदन समिति भन्ने थियो। त्यो समितिको चाहिँ संयोजक को थिए भन्दाखेरि नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठ, जो अहिले वरिष्ठ नेताको दावा गरिरहेका छन्। त गोपालमान श्रेष्ठले जुन प्रतिवेदन आज नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरे, त्यो प्रस्तुत गर्दा उनले बोलेका छन्, त्यो हामी उहाँ उनले बोलेको हामी यहाँ समक्ष हामी प्रस्तुत गर्छौँ। उनले के भने भन्दाखेरि त्यो केन्द्रीय निर्वाचन परिचालन समिति त थियो नै र त्यसको उपसमिति पनि थियो र त्यो उपसमिति चाहिँ हरेक प्रदेशमा थिए र प्रदेश नम्बर 2 उपसमितिको कुरा गर्दाखेरि केन्द्रीय निर्वाचन परिचालन समितिको उपसमितिको चाहिँ मधेस प्रदेशको संयोजक थिए आनन्द प्रसाद ढुङ्गाना, जसले आजको कार्यक्रममा केही फेरिस्त उनी अनुशासन विभागमा पनि छन्, उनले केही कारवाहीका कुराहरू पनि त्यहाँ कुराहरू उठाएका छन् र त्यसको सहसंयोजक चाहिँ त्यस बेला कसलाई राखियो भन्दाखेरि मन्जु खानलाई। ल हेर्नुहोस्, हो यसलाई भन्छ पार्टीको दादागिरी। मन्जु खानले जब उपनिर्वाचनमा त्यही मधेस प्रदेशको महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाको प्रमुखको विषयमा जसरी उनले हस्तक्षेप गरेर जिल्ला सभापतिलाई नै थ्रेटन गरेर जसरी माथिबाटै ल्याएर आफूले जुन उम्मेदवार उठाइन् त्यो उम्मेदवार बङ्गरङ्ग भएर हार्या छ, जसको नाम कटाइन्, उसले नेपाली काङ्ग्रेस छाडेर स्वतन्त्र उठे, जेब्रा निर्वाचन चिन्ह लिएर रुख होइन उनले जितेका छन् भनेपछि मन्जु खाँडको यो निर्णय पार्टीको लागि गलत रहेछ, पब्लिकले यसलाई मान्दैन रहेछ भन्ने बुझेर नेपाली कङ्ग्रेसको जुन निर्वाचन परिचालन समिति थियो त्यसको जुन मधेस प्रदेशको चाहिँ जुन उपसमिति थियो त्यसमा जानी जानी मन्जु खाँडलाई नेपाली कङ्ग्रेसले कसरी सहसंयोजक बनायो। ल भन्नुहोस् दर्शकवृन्द, यसले के देखाउँछ भने यो पार्टीका नेताहरू तपाईँ हामीलाई एक किसिमको हुन त एकपटक फेमस थियो पुष्पकमल दाल प्रचण्ड र केपी ओलीको बिचमा नाटकै हो भन्ने जुन त्यो आइरहन्थ्यो सामाजिक सञ्जालमा, वास्तवमा योभन्दा ठुलो नाटक के हुन्छ दर्शकवृन्द, योभन्दा बेवकुफ बनाउने कुरा के हुन्छ दर्शकवृन्द। त दर्शकवृन्द, आजको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको जुन बैठक छ त्यो बैठकमा गोपालमान श्रेष्ठले मन्जु खानको नाम लिएका छन्, त्यो प्रतिवेदन जानकारी गराउने क्रममा पढ्ने क्रममा एकैछिन हामी यो भिडियो राख्दैछौँ। गोपालमान श्रेष्ठ के भन्दैछन्? प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 केन्द्रीय परिचालन समितिको संयोजकमा मलाई नियुक्त गर्नुभई पार्टीका साथीहरूको मनोबल उच्च बनाउँदै निर्वाचन परिचालन गर्ने गहन जिम्मेवारी प्रदान गर्नुभएकोमा आदरणीय सभापतिज्यू प्रति हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय सभापतिज्यू, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन 2079 सन्दर्भमा 2079 कार्तिक 1 केन्द्रीय परिचालन समितिको पहिलो बैठक बस्यो। उक्त बैठकले समितिमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू, भातृ एवं समीक्षक संस्थाका अध्यक्षहरू, साथै आवश्यकता अनुसार विविध क्षेत्रका विषय विज्ञ रूपमा क्रियाशील पार्टीका साथीहरूलाई समावेश गरी समिति गठन गरिएको व्यवहार अवगत गराउन चाहन्छु। केन्द्रीय परिचालन समितिको पहिलो बैठकले गठबन्धन दलबीचको सहमति अनुसार खडा भएको उम्मेदवारलाई विजय गराउन र समानुपातिकतर्फ पार्टीको चुनाव चिन्ह रूपमा मतदान गर्न वातावरण बनाउनको लागि केन्द्रीय सदस्य श्री अम्बिका बस्नेतको संयोजक, पूर्व सांसद दिव्यमणि राजभण्डारी सह संयोजक एवं सदस्यमा डाक्टर सुरेश आचार्य, डाक्टर प्रभु बुढाथोकी, निरविक्रम शाह, कृष्ण केसी, गिजा शर्मा वाग्ले, प्रगतिमान रञ्जित, विजय मिश्र, सरोज कुमार थापा र प्रदीप थापा, सदस्य सचिव किरण प्रसाद गजुरेल रहनुभएको सचिवालयको गठन गरी बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म केन्द्रीय कार्यालयमा 2 शिफ्टमा आलो पालो बस्ने व्यवस्था मिलाइएको थियो। यसको साथै गठबन्धनमा रहेको अन्तर पार्टी सहजीकरण गर्नको लागि यस समितिको सचिवालय संयोजक, सहसंयोजक र सचिवालय सदस्य डाक्टर सुरेश आचार्यलाई तोकिएको थियो। निर्वाचनमा पार्टीका उम्मेदवार एवं गठबन्धन दलका उम्मेदवारलाई विजय गराउनको लागि विभिन्न उपसमितिहरू गठन गरिएको थियो। उपसमितिका संयोजक, सहसंयोजक देहाय बमोजिम तोकिएको थियो। भातृ तथा शुभेच्छुक संस्था समन्वय तथा परिचालन उपसमिति
संयोजक केन्द्रीय सदस्य डाक्टर डीला संगरौला, सह संयोजक केन्द्रीय सदस्य उमेश रायमाझी, दुई प्रदेश परिचालन उपसमिति क प्रदेश को एक उपरिचालन उपसमिति, संयोजक केन्द्रीय सदस्य मीन विश्वकर्मा, सह संयोजक केन्द्रीय सदस्य सरिता परसाई, मधेश प्रदेश परिचालन समन्वय समिति संयोजक केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना, सह संयोजक केन्द्रीय सदस्य मन्जु खाँड। यहाँले सुनि नै हाल्नुभयो मन्जु खाँड को थिइन् भन्दाखेरि त्यस बेला उपसमिति कि मधेश प्रदेश कि सह संयोजक, संयोजक को थिए आनन्द प्रसाद ढुङ्गाना, नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री। त अहिले जसरी गोपाल मान श्रेष्ठले भन्दै थिए कि यो जुन केन्द्रीय निर्वाचन परिचालन समितिको प्रतिवेदन समितिको संयोजकको हैसियतले जसरी प्रतिवेदन बडा गजबको साथ हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ यसरी गऱ्यौँ त्यो हामीले एकदम भयानक सफलता प्राप्त गऱ्यौँ, त्यहाँनिर वास्तवमा हेर्ने हो भने बाहिर त सभापति शेरबहादुर देउवाको विषयमा खुब आलोचना गर्नेहरू पनि देखिन्छन्, तर त्यहाँ गएपछि शेरबहादुर देउवाको अगाडि चाहिँ कोही पनि बोल्न नसक्ने रहेछ, खासै त्यहाँ त्यो खालको स्थिति पनि देखिएन। खैर जे होस्, त्यो खालको प्रतिवेदन उनले प्रस्तुत गर्दै थिए, त्यसमा सह संयोजकमा मधेस प्रदेशको नाम कसको आयो, मन्जु खाँडको। त बर्दीवासमा मन्जु खाँडले कतिसम्म ताण्डव मचाएकी थिइन्, कतिसम्मको क्रियाकलाप गरेकी थिइन्, मन्जु खाँडले के गरेकी थिइन् हामी यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्छौँ। मन्जु खाँडले त्यहाँनिर के भनेकी थिइन् भने, म जानकीको छोरी हुँ, म जनकपुरकी छोरी हुँ, बुझिस् भनेर तँ पनि भनेकी छिन्। त्यहाँ कसैले एउटा प्रश्न उठाउँदाखेरि है बर्दीवासको गुन्डा ला आइज, हेर्नुहोस् एउटा महिलाको त एउटा लज्जा, एउटा सभ्य, एउटा पोलाइटनेस, एउटा नम्रता, धेरै कुराहरू हुनसक्छ। एउटा राजनीति गर्ने नेता तपाईँ हामी कुरा आइडल हो नि, राजनीति गर्ने नेता भनेको त नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुपर्ने, नीति निर्माण गर्न सक्नुपर्ने, हामीलाई गाइड गर्नुपर्ने पर्सन, त्यो पनि एकजना महिला, महिलालाई हामीले कति सम्मान गर्नुपर्छ भन्नुहोस् त। एकजना महिलाले यो ढङ्गबाट बोलेका अवस्थाहरूलाई तपाईँ हामीले कसरी मूल्याङ्कन गर्ने? त दर्शकवृन्द, फेरि यति हुँदा पनि नेपाली कङ्ग्रेसले के गर्यो भन्दाखेरि सहसंयोजक चाहिँ बनाइ छाड्यो, हेर्नुहोस् दर्शकवृन्द। त्यसले गर्दा पार्टीका नेताहरूले जनताका आवाज सुन्दैनन्, जनताका त होइनन्। यदि यो कार्यक्रम हेरिरहनु भएको छ भने कार्यकर्ताहरूलाई पनि हामी भन्न चाहन्छौँ, तपाईँहरूका कुरा पनि सुनिँदैनन्। तपाईँहरूले त जिल्लाबाट चिरञ्जीवी हमालको नाम त तपाईँले सिफारिस गर्नुभएको थिएन त्यस बेला, तपाईँहरूले त प्रह्लाद छेत्रीलाई अगाडि बढाउनु भएको थियो, तर तपाईँहरूको निर्णयलाई मानियो? मन्जु खाँडले मान्न दिइन्? नाम कसरी फेरिन् उनले? चिरञ्जीवी हमाललाई टिकट दिलाएरै छाडिन्, कतिपय अडियोहरू आइरहेको छ, उम्मेदवारी लिन दिन पनि पैसा चाहिन्छ अरे। यो कुराहरूको यस्तै घटनाहरूले चाहिँ कता कता आशंकाहरू पनि जन्माउँछ, त्यसले गर्दा कार्यकर्ताहरूले पनि एकपटक सोच्नुपर्ने अवस्था आएको छ। के तपाईँको निर्णय मान्छन्? तपाईँका नेताले कसरी उल्लु बनाउँछन्? त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष यो भाइरल भिडियो हो, यो भिडियो प्रस्तुत गर्छौँ, त्यस पश्चातका सामग्री पनि हामी प्रस्तुत गर्नेछौँ। आज उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका छन् मिटर ब्याज पीडितले, नारायण काजीको दोहोरो भूमिका भयो भनेर आवाज उठिरहेको छ, राजीनामा मागेका छन् नारायण काजी। मिटर ब्याजीहरूको अगाडि आउँदा तपाईँहरूकै लागि हुँ, हामी यसरी गर्छौँ उसरी गर्छौँ भनेर गृहमन्त्रीले भन्छन्, तर व्यवहार त डबल स्ट्यान्डर्ड देखियो भनेर अहिले मिटर ब्याज का जो पीडितहरू छन् उनीहरूले आज संसद घेराउ गरेका छन्। यो विषय प्रसङ्ग पनि जोड्छौँ। अब एकैछिन हेरौँ, मन्जु खाँडले बर्दीवास नगरपालिकामा आफ्नो उम्मेदवार चिरञ्जीवी हमाललाई टिकट दिन केसम्मको अवस्था सिर्जना गरेकी थिइन्, कसरी प्रस्तुत भएकी थिइन्, एकैछिन यो भिडियो हेरौँ। हेरौँ त कसरी हुँदो रहेछ राजनीतिक, ऊ हत्या हेरौँ त। अहिले पनि मैले शेरबहादुरको कुरा हेरेँ, म जान्दिनँ, म यी राजीनामा दिएर जान्छु। हेरौँ त टिकट कसरी हुँदो रहेछ, यदि धोका हुन्छ राजनीतिक धोका गर्ने कहाँ छलफल गर्नुभएको छ सभापति? हामी पनि यहाँ दुलेली खेलेर आएको होइन, राजनीति गरेर आएको, तर मलाई महिला हुने हेपेको होला, म पनि दुई नम्बर प्रदेशमा राजनीति गरेर छु, म पनि जितेर आएको केन्द्र सदस्य हो, महेन्द्र लुच्ने सभापति भेट्न नपाउने पार्टीको सभापति हो, बसेको व्यक्तिगत सभापति होइन, कहाँ जान्छन् मान्छे सभापतिलाई नभेटेर? कहाँ म छोड्छु, बसेर दिनु गरेछ, हेरौँ त राति नै दिएँ भन्ने को छ कमिटीमा बसेको, को कोले सही गर्नुभएको छ, म पनि हेर्छु को को बिक्री हुनुभएको छ। हेलो, तपाईँ आउनुहोस् न यहाँ उन्टिनुहोस्, आउनुहोस्,
के छ र पार्टी हाम्रो हो लगानी गरेको यो अर्काको पार्टीमा हो हामी बसेको आउनुस् चुनाव भनेको जित्नको लागि हो सबैको सहयोग चाहिन्छ लुकेर टिकट दिएर चुनाव बसेको जित्छ छफलमा फेरि दिनुपर्छ मलाई हुनुहुन्छ परदेशको टिकटको चिरञ्जीवी हमालको टिकटमा सही गर्नुभयो यहाँले गर्नुभयो राजबारी बस्नु भएको छ तिन दिन आउनु भएको छैन गाउँ यहाँ फोन उठाउनुहुन्न सबै फोन उठाउँदैन म भन्छु यो फोन नउठाउने आतङ्क संवाद हुन्छ वार्ता हुन्छ तपाईँहरू तिनजना टिकटलाई लड्नु भएको होला एउटाले पाए पनि त्यो दुइटाको सहयोग चाहिन्छ चाहिँदैन भन्नेले मलाई धम्काएको मेरो फोनमा रेकर्ड छ मलाई केन्द्रीय कार्य समितिमा बोलाएर मलाई खाली लागेछ गुन्डाहरूको गुन्डा होइन मन्जु खाँड भन्दै थिइन् म जनकपुरकी छोरी हुँ बुझिस् ए बर्दिवासको गुन्डा लाइज भन्ने यो शब्द यो सम्मको शब्द मन्जु खाँडले बोलिरहेको थिए उनको चाहना के थियो भने चिरञ्जीवी हमाललाई बर्दिवास नगरपालिकाको प्रमुखको टिकट नेपाली कङ्ग्रेसले दिनुपर्छ प्रह्लाद छेत्रीलाई दिएर गलत गर्यो त्यो कदापि छैन पार्टी भनेको हाम्रै हो हाम्रो योगदान छ यो छ ऊ छ भन्दै थिइन् मन्जु खाँड नेपाली कङ्ग्रेसमा कहिलेदेखि लागिन् के योगदान छ थाहा छैन दर्शकवृन्द अब यसका पुराना कार्यकर्तालाई यसको हिसाब किताब सोध्नु पर्ला या हेर्दै हुनुहुन्छ भने तपाईँहरू आफै मनन गर्नुहोला यसको जवाब हामी दिँदैनौँ त अब हामी प्रसङ्ग जोड्छौँ यो खालको स्थिति नेपाली कङ्ग्रेसमा अहिले पनि यथावत देखिएको छ बालकृष्ण खाँडलाई निलम्बन गर्ने कुरो कहीँ कतै छैन विधानमा छैन रे यो छैन रे ऊ छैन रे के छैन रे यत्रो लफडा भइसक्यो योभन्दा लज्जास्पद योभन्दा लाजमर्दो कुरा के हुन्छ यस्तो कुराले यी पुराना दललाई छुँदैन दर्शकवृन्द अब हामी प्रसङ्ग जोड्दैछौँ रमेश लेखक अहिलेका प्रमुख सचेतक नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक उनले पनि यो अहिलेसम्मको अवधिको पछिल्लो मङ्सिर चारपछिको संसदको एक्सपिरियन्स त बताउनै पर्यो त्यहाँनिर उनी के भन्छन् भने कहाँ फोकस हुन्छन् भने अहिले प्रतिपक्ष बडा आक्रामक छ अरे एमाले राजनीतिक रूपले गठबन्धन जसरी परिवर्तन भयो त्यही कारणले गर्दाखेरि आक्रामक हुनु स्वाभाविकै हो अरे उनी भन्छन् कि अलिकति परिपक्व चाहिँ छ अरे एमाले तर अधैर्य पनि छ अरे धैर्यता छैन अरे तर अरू प्रतिपक्षको त कुरै नगरौँ आक्रामक पनि यस्तो आक्रामक छन् असाध्यै आक्रामक छन् र नयाँ नयाँ संसदीय अभ्यास भएर होला यिनीहरू परिपक्व पनि छैनन् अर्थात् बचकना छ त्यही खालको कुरा चाहिँ रमेश लेखकले भन्दछन् उनले यो कुरा भनेनन् हुन त त्यहाँ कानुनका केही कुराहरू त उल्लेख गरेका छन् रमेश लेखकले तर वास्तवमा अहिले नेपाली कङ्ग्रेस संसदमा मात्र छैन संसदमा मात्र भएको त प्रतिपक्ष दलहरू मात्रै हुन् नेपाली कङ्ग्रेस त सरकारमा छ नेपाली कङ्ग्रेसले भलै ठुलो पार्टी भनेर अहिले धेरै खोकिरहेको छ ठुल्ठुला आवाज निकालिरहेको छ प्रधानमन्त्री त तलको 32 सिटलाई दिएको हो निगुरुमुन्टी नभएर त्यो आफ्नो ठाउँमा छ किन लिन सकेन काङ्ग्रेसले यसो जवाफ दिन सक्छ गठबन्धन जोगाउन होला या विभिन्न कारणले होला वा ओलीजीले लगेर प्रचण्डजीलाई चाहिँ प्रधानमन्त्री बनाइदिइहाल्नुहुन्छ हामी त फेरि पनि उही प्रतिपक्षको प्रतिपक्षमै भन्ने होला विभिन्न कारण होला तर यसको जनतालाई चित्त बुझ्दो कारण र राजनीतिक स्ट्रङ कारण चाहिँ नै यो चाहिँ काङ्ग्रेसले अहिले पनि दिन सक्दैन कि ठुलो पार्टी भयो भनेर गर्व गर्ने गठबन्धन बनायो भनेर गर्व गर्ने यदि नेपाली कङ्ग्रेस यो मुलुकको सबैभन्दा पुरानो पार्टी हो भने यदि नेपाली कङ्ग्रेस आजको दिनमा सबैभन्दा प्रजातान्त्रिक डेमोक्रेटिक पार्टी हो भने के नेपाली कङ्ग्रेसमा दम छ सिङ्गल एकल रूपमा चाहिँ निर्वाचनमा मैदानमा भाग लिने हो नेपाली कङ्ग्रेसले एक्लै चुनावी मैदानमा गएर यति सिट ल्याएको भए चाहिँ ल ठिकै छ मान्नै पर्थ्यो भएभरका सबै सोरसार गर्ने डुब्न लागेका पार्टी उठ्न लागेका पार्टी बिचका पार्टी सबैलाई सोरसार गरेर हिँड्ने नेपाली कङ्ग्रेस कहीँ हँसिया हतौडामा भोट हाल्न लाउने कहीँ कसमा भोट हाल्न लगाउने हिजो अस्ति छातामा भोट हाल्न लगाउने अनि आज कङ्ग्रेसले हामी सफल भयौँ सभापतिज्यूको नेतृत्वमा बडा सफल भयो ठुलो भयो पार्टी गर्व गर्नुपर्छ भनेर बडो शानका साथ यो प्रतिवेदन पेस गर्नुले के अर्थ दिन्छ के भन्लान् के जनताले अलिकति यो कुरामा त हेक्का राख्नुपर्छ नि आज जनताले के एक्सपेक्टेसन गरेका छन् त्यो विषय उठान गर्नु पर्दैन थियो नेपाली कङ्ग्रेस जतिको पार्टीले त
तर ती सबै कुरालाई चाहिँ थाती राखेर गठबन्धन टुट्छ कि होस गर्नु होला हामी सफल भयौँ हो एकदम गर्व गर्नुपर्छ भन्ने लगायतका कुराहरू अहिले नेपाली कङ्ग्रेसले उल्लेख गरेको छ। त दर्शकबिन रमेश लेखकले जसरी कटाक्ष गरे संसदको यो आफ्नो एक्सपिरियन्स सुनाउनको लागि र अब के गर्नुपर्छ काङ्ग्रेसका नेताहरूले त्यहाँ भएका माननीय सांसदले भन्ने कुराहरू भन्दै गर्दा रमेश लेखकले गरेको प्रतिपक्षलाई गरेको यो कटाक्ष यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। प्रतिपक्ष आक्रामक छ, एउटा त राजनीतिक रूपले गठबन्धन परिवर्तन भयो, एउटा गठबन्धनबाट अर्को गठबन्धनमा गयौँ, त्यस कारणले पनि प्रमुख प्रतिपक्ष आक्रामक छ। म यति मात्रै अनुरोध गर्न चाहन्छु, आक्रामक मात्रै होइन परिपक्व त छ तर कहिलेकाहीँ अधैर्य देखिन्छ र अरू प्रतिपक्ष आक्रामक पनि छन् अधैर्य पनि छन् र नयाँ नयाँ संसदीय अभ्यासमा भएका हुनाले यता कता अपरिपक्वता पनि देखिराखेको अवस्था छ। त्यसो भएको हुनाले सत्ता गठबन्धनभित्र मात्रै एउटा सामञ्जस्यता र समन्वयकारी भूमिका होइन कि प्रतिपक्ष समूहसँग पनि एउटा सामञ्जस्य र समन्वयकारी भूमिका निर्वाह गरेर सदनलाई हाउसलाई सुसञ्चालन गर्नुपर्ने जिम्मेवारी पनि काङ्ग्रेसको छ। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले खालि प्रतिपक्षलाई कटाक्ष गर्दैनन्, उनी दोहोऱ्याउँछन्, भन्छन् काङ्ग्रेसको पहिलो संसदमा जिम्मेवारी भनेको अहिलेको गठबन्धनलाई स्थिर राख्ने अरे। पहिलो जिम्मेवारी सुन्नुहोस् है, फर्स्ट प्रायोरिटीमा काङ्ग्रेसको के परेको छ भन्दा अहिलेको गठबन्धनलाई स्थिर राख्ने र स्थायी बनाइराख्नुपर्ने। हेर्नुहोस् है, यो पहिलो प्रायोरिटीमा परेको विषय, सरकारलाई स्थिर र स्थायी बनाउन महत्त्वपूर्ण भूमिका चाहिँ अब नेपाली कङ्ग्रेसले चाहिँ निर्वाह गर्नुपर्छ अरे। बस यति हो जिम्मेवारी, यति ठुलो बाफ रे बा, यो यति ठुलो प्रायोरिटीमा पऱ्यो यो कुरा। अब योभन्दा के भन्ने, अब एकैछिन यो बाइट पनि छोटो छ, यो सुनौँ, त्यस पश्चात हामी अर्को प्रसङ्ग जोड्नेछौँ। हाम्रो पहिलो जिम्मेवारी भनेको अहिलेको गठबन्धनलाई स्थिर र स्थायी बनाएर राख्नुपर्ने हाम्रो पहिलो जिम्मेवारी छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसले विभिन्न राजनीतिक दलहरूको गठबन्धनमा सरकार बनेको छ, त्यो सरकारलाई स्थिर बनाउन त्यो सरकारलाई स्थायी बनाउनका निमित्त सदनभित्र नेपाली काङ्ग्रेसले सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु परेको छ। कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक त दङ्ग छँदैछन्, प्रतिपक्षलाई अपरिपक्व, नयाँलाई है विशेष गरेर, एमाले त एकदम परिपक्व छ अरे, धैर्यता चाहिँ छैन अरे। ए रवि लामिछाने लगायतका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य प्रतिपक्ष चाहिँ कस्ता भने धैर्यता छैन रे, अपरिपक्व छन् रे, आक्रामक छन् रे, बडा टाउको दुखाएर छ, त्यो खालको आरोप लगाए र अब यो गठबन्धनलाई चाहिँ जोगाएर राख्नुपर्छ भनेर बडो सावधानी अप्नाउनको लागि पहिलो कर्तव्यको रूपमा चाहिँ रमेश लेखकले प्रस्तुत गरे। त यो समग्र परिस्थिति र यो गठबन्धनमा रमेश लेखकको त कुरा छोडौँ दर्शक ब्रेन, अहिलेका उपप्रधान तथा रक्षा मन्त्री नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का पनि यति दङ्ग छन् आजको बैठकमा। उनी भन्छन् शेरबहादुर देउवाको त यति तारिफ गर्छन् कि उनी तारिफै गर्छन् र भन्छन् यस्तो प्रतिकूल अवस्था थियो अरे चुनावको बेला काङ्ग्रेसको लागि, त्यस्तो प्रतिकूलताको अवस्थामा पनि सभापतिजीको नेतृत्वमा गठबन्धन दल निर्माण गरेका कारणले यो सफल भयो अरे पूर्णबहादुर खड्काको भनाइ। निकै नै प्रतिकूल थियो अरे, जनताका लागि काम गर्नुहोस् न, हामी जनताका लागि काम गरौँ त, सधैँ अनुकूलै अनुकूल हुन्छ, के को प्रतिकूल हुन्छ। अनि उही मन्जु खाँड जस्तालाई तपाईँहरू च्यापेर राख्ने, मन्जु खाँडले भनेका उम्मेदवारलाई तपाईँहरू टिकट दिने, जसलाई तलका कार्यकर्ताले जिल्लाहरूले जसलाई सिफारिस गरेको छ उनीहरूलाई तपाईँहरू टिकटै नदिने, अनि त्यो जिल्लाहरूले मन पराएका कार्यकर्ताले त्यहाँका स्थानीयले मन पराएका व्यक्तिलाई तपाईँहरू टिकटै नदिने, मन्जु खाँडले काठमाडौँबाट गएर हस्तक्षेप गरेर नाम परिवर्तन गरेकोलाई तपाईँहरू टिकट दिने, अनि त्यो तलका मान्छेले जनताले मन पराएका उम्मेदवार स्वतन्त्र रूपमा उठ्ने, काङ्ग्रेस परित्याग गर्ने, अनि उनी विजयी हुने, अनि ती स्वतन्त्र उम्मेदवारलाई तपाईँहरू अराजक भन्ने, तपाईँहरू कारवाही गर्ने होला, सम्भवतः पार्टीबाट निष्कासन गर्ने, यो गर्ने ऊ गर्ने, तपाईँहरूको यही प्रवृत्ति भयो भनेदेखि कहिले पनि अनुकूल हुँदैन ल, यो कुरा स्मरण गर्नु होला। यो खालको प्रवृत्तिमा तपाईँहरूले जनताको विरुद्धमा आफ्ना तल्ल, हुन त अब अहिले महामन्त्रीले भन्नुभएको छ 7 लाख सदस्य बनाउँछौँ, घर घरमा कङ्ग्रेस बनाउँछौँ, अब यो के उद्देश्य हो थाहा छैन, विकासको उद्देश्य हो, जनताको लागि काम हो कि खालि सङ्गठन बलियो बनाएर मान्छेको दिमाग भुटेर शासन सत्तामा मात्रै बस्ने हो, त्यो चाहिँ हामी अहिले भन्न सक्दैनौँ, त्यसको परिणाम आएपछि भनौँला। तर अहिले जुन खालको हरकत, यो त बर्दीवास त एउटा उदाहरण हो नगरपालिका, अनि तपाईँहरू गर्ने यस्तो, अनि कहाँबाट तपाईँहरूको पक्षमा चाहिँ अनि प्रतिकूल हुन्छ कि अनुकूल हुन्छ, आफै तपाईँहरूको क्रियाकलापले नै प्रतिकूल बनाइरहेछ, तर तपाईँहरू फेरि गर्व गरिरहनु भएको छ,
काङ्ग्रेस एक्लै त लडेको होइन, अनि यस्तो यस्तो गरेपछि प्रतिकूल हुने नै भयो, अनि त्यसबाट जोगिनको लागि अनि गठबन्धनको नाम यो नाम को कम्युनिस्ट को काङ्ग्रेस को माओवादी को केवादी को योवादी त्यो मतलब हुँदैन, सोरसार सबै एकै ठाउँमा बस्ने अनि त्यहाँनिर चाहिँ अगाडि चुनावी मैदानमा जाने र सिन्डिकेट खडा गर्ने। गठबन्धन भनेको सिन्डिकेट भन्दाखेरि राजनीतिक सिन्डिकेट भन्दा अर्को शब्द के हुनसक्छ? जसरी पनि जित्नै पर्ने, पुग्नै पर्ने, अरूलाई छिर्नै नदिने, योभन्दा अर्को चाहिँ के हुनसक्छ? त्यस कारणले गर्दाखेरि पूर्णबहादुर खड्का पनि दङ्गदास, पार्टी सभापति शेरबहादुर देवाको क्षमता कहाँ उहाँले मूल्याङ्कन गरिरहनु भएको छ भने, प्रतिकूलताको अवस्थामा पनि सभापतिज्यूको नेतृत्वमा गठबन्धन दल निर्माण गरेका कारण पहिलो पार्टी बन्यो रे। अब एकैछिन हामी पूर्णबहादुर खड्काको यो भनाइ पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ र त्यस पश्चात हामी उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामाको प्रसङ्ग पनि हामी जोड्नेछौँ। एकैछिन पूर्णबहादुर खड्काको यो भनाइ सुनौँ। राम्रो आदरणीय सभापति तत्कालीन प्रधानमन्त्री सम्मान्य शेरबहादुर देउवाजीको नेतृत्वमा जुन प्रतिकूलताको राजनीतिक परिस्थितिलाई हामीले परास्त गर्दै हाम्रा सभापतिजीको नेतृत्वमा गठबन्धन दलको एउटा सरकार निर्माण गरेका थियौँ। सभापतिको नेतृत्वमा हामीले स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन सम्पन्न गऱ्यौँ र सिङ्गो केन्द्रीय समितिले यी तिनै निर्वाचनमा अत्यन्त क्रियाशील भएर अत्यन्त मेहनत गरेर ती सबै निर्वाचनमा पार्टीलाई सफलताको जगमा पुर्याउने काम भयो। प्रदेश र सङ्घको निर्वाचनपछि केन्द्रीय समितिको बैठक भएको कारणले म केन्द्रीय पदाधिकारीको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट पनि सबै आदरणीय केन्द्रीय सचिवज्यूहरूलाई बधाई दिन चाहन्छु। त्यसरी एउटा पार्टीमा प्रतिकूलताको बावजुद पनि पार्टीलाई विजय गराउनका लागि र पहिलो पार्टी बनाउनको लागि जुन सफलता प्राप्त भयो त्यो एउटा महत्त्वपूर्ण काम यो केन्द्रीय समितिले पार गरेको छ आफ्नो कार्यकालको पहिलो वर्षमा। त दर्शक पनि अहिले भर्खरै यहाँले सुनि नै हाल्नुभयो, नेपाली कङ्ग्रेसका उपसभापति, अहिलेका वर्तमान उपप्रधान तथा अहिलेका सरकारका प्रचण्ड नेतृत्वको सरकारका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। काङ्ग्रेस यसरी अल्मलिएको छ, बालकृष्ण खाँडाहरूलाई निलम्बन गर्ने कुरा कहीँ कतै अहिलेसम्म देखिएको छैन। दर्शक पनि तब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। मिटर ब्याज सम्बन्धी आयो अध्यादेश, बडो सकसपूर्ण ढङ्गले आयो। त्यसमा लेखियो कि 1 लाखभन्दा बढीको कारोबार गर्न नमिल्ने, घराइसी लेनदेन हुन नमिल्ने, 10% बढी लिन नमिल्ने, यदि कसैले गलत तरिकाले त्यस किसिमको क्रियाकलाप गरेको रहेछ भने 7 वर्षसम्म जेल, 7 वर्षको कैद सजाय र 70,000 रुपियाँको जरिवानाको कानुन बनाइयो। र जनकपुरमा दीपावली गरे भन्ने पनि समाचार सुन्नमा आयो खुसीले। तर आज के भयो भन्दा सरकारले आएको मिटर ब्याज सम्बन्धी विधेयकप्रति असन्तुष्ट जनाउँदै मिटर ब्याजबाट पीडितहरूले आज संसद भवन नयाँ बानेश्वरमा घेराउ गरेका छन्। घेराउ मात्र गरेका छैनन्, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा आएका छन्। उनीहरूले भनेका छन् अघिल्लो व्यवस्था अनुसार पुराना लिखतहरूलाई साहु महाजन र ऋणी वडामा गएर प्रमाणित गराउनु पर्थ्यो रे, तर अहिले साहु महाजन एक पक्ष मात्र गए पनि हुन्छ रे, यो भएन। साहु महाजनसँग भएका कागजात छानबिन हुनुपर्ने, अनुचित लेनदेन देखिए कारवाही गर्नुपर्ने र सम्पत्ति पनि अनुसन्धान हुनुपर्ने, छानबिन गर्नुपर्ने भन्ने आवाज निकालेका छन्। मिटर ब्याज पीडितहरू कतिसम्म पीडामा छन् दर्शक पनि, हामी एकैछिन यी मिटर ब्याज पीडितहरूले रुँदै प्रतिक्रिया दिएका छन्, हामी एकैछिन यो बाइट यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ। कि सिडो कारण धाउँदा धाउँदा हामीले थाकिसकेछौँ, उसले भन्छ कि उसले उसको कुनै प्रमाणै छैन, मलाई के गर्न सक्छ, मैले कुनै लिखेर दिएको छैन उसले, मैले उसलाई 26 लाख बुझाइसकेको छु, रामबाबु महतो लान साथकै हो त्यो पनि साउजी, अब भन्छ उसलाई उसको प्रमाण केही छैन, मलाई केही पनि गर्न सक्दैनन्। त्यही हुनाले म सरकारलाई अनुरोध गुहार लगाउन चाहन्छु कि हाम्रो जुन घर जग्गाहरू कब्जा गरेको छ सुतखोरहरूले, त्यो हामीलाई न्याय दियोस्, घर फिर्ता दिएर सरकारले, त्यो भन्न चाहन्छु। तपाईँ त रुनुभयो, साह्रै पीडा छ है तपाईँ? धेरै पीडा छ। मिटर ब्याज नहि देबा त से कहै तऽ हमरा नहि पाइ तऽ हम कतयसँ देबै? बेटोमे विदेश गेल छलै, स्टील पड़ल छलै गोरमे, ओहि गोरमे चोट लागि गेलै, फेर हमरा बेटाके नहि हम बेटा चलि आनी घर, घर चलि आनी बड़ दुःखमे छी सर, हम घर घरारी नहि के तऽ पता रहै तऽ घरारी सब किस्तामे बैंकमे बहुत सारा ताला मारै, कोइ डाक बोला देबो, नहि दे रहा देबो, छीन देबो, घरमे ताला मारै अबै तऽ
बहन लिये दू लाख एक लाख का पाँच लाख सरसर वाली बहन लाइन लेने ओहरने वाली बहन लाइव लेने महाजन आर के दिलिये किस्तों में से उठा के ओकरा दिलिये आ तैयो नहीं कह आब कहू दिली से दिली आब चल गए बर उ नहीं मीटर टीटर बुझबो आब तीन रुपये ब्याज लेबो एक लाख के तीन लाख कागज करब हे तेना तेना के नहीं घर में बेटल से कहू के रास्ता नहीं हमारे मिटर ब्याज पीडितहरूको ठुलै समस्या छ। यसरी रुँदै हामीसँग प्रतिक्रिया दिएका छन्। यति बेला मिटर ब्याज पीडितहरूले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागिरहेका छन्। तर बानेश्वरमा नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूको अगाडि उनले प्रतिबद्धता जनाएका थिए, तपाईँहरूको हितमा कानुन ल्याउँछौँ ल्याउँछौँ ल्याउँछौँ, विधेयक आउँछ आउँछ आउँछ, त्यस्ता साहु महाजनलाई त्यस्ता तमसुक खोरहरूलाई हामी छाड्दैनौँ भनेर ठुलो गर्जन गरेका थिए र त्यहाँ मिटर ब्याज पीडितहरूले ताली पनि बजाएका थिए। तर आज राजीनामा मागिरहेका छन्। त्यसैले नारायण काजी श्रेष्ठको दोहोरो भूमिका भयो भन्ने आशंकाहरू यति बेला देखिएको छ। मिटर ब्याज पीडितहरूले त्यसरी नै बोलिरहेका छन्। त दर्शकवृन्द, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूसँग कस्तो खालको प्रतिबद्धता गरेका थिए एकैछिन यो हेरौँ। तपाईँहरूलाई म आश्वस्त बनाउन चाहन्छु कि मिटर ब्याजी पीडितमाथिको न्याय दिलाउने आन्दोलन वा काम कुनै पनि हालतमा रोकिने छैन। मिटर ब्याजी पीडितलाई हर हालतमा न्याय प्रदान गरिनेछ। यो समाजमा पीडक पनि छन् पीडित पनि छन्। पीडकहरूको विरुद्ध पीडितहरूलाई न्याय दिनका निम्ति भनेर सरकारले अध्यादेश ल्यायो अनुचित लेनदेन वा मिटर ब्याजी सम्बन्धी, र त्यो अध्यादेशको निश्चित अवधि मात्रै हुने भएको कारणले कानुन बनाउनका निम्ति हामीले त्यो अध्यादेशलाई विधेयकको रूपमा संसदमा प्रस्तुत गऱ्यौँ। तर त्यो विधेयक पारित भएको छैन र अध्यादेशको अवधि सकिएको कारणले अध्यादेश निष्क्रिय भएको छ। त्यसैले गर्दा तपाईँहरू चिन्तित हुनुभएको होला। तर म तपाईँहरूलाई भन्न चाहन्छु, विधेयक संसदमा छ, अस्वीकार भएको होइन। त्यसकारणले विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइनेछ, कानुन बनाइ छाडिनेछ। तपाईँहरूमाथिको यो न्यायको आन्दोलनलाई कुनै पनि हालतमा पुरा नगरिकन छोडिने छैन। तपाईँहरू ढुक्क हुनुभएको हुन्छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको मिटर ब्याज पीडितलाई न्याय दिने प्रतिबद्धता यहाँहरूले अहिले भर्खरै हेरि नै हाल्नुभयो। त यस्तै छ हाम्रो मुलुकमा। पार्टीहरूको एउटै उद्देश्य हो कुर्सी कुर्सी कुर्सी। तर कुर्सीमा गएपछि ठिक छ, कुर्सीलाई पनि उद्देश्य बनाउनु, तर कुर्सीमा गएपछि देश बनाउने योजना के हो त्यसमा कहीँ कतै फोकस हुँदैनन् दलहरू। विशेष गरी अहिले हामीले पुराना दलका कुरा गरिरहेका छौँ। कुनै योजना हुँदैनन् खाली कसरी, त कुर्सीमा पुगेपछि सबै सफलता भयो, त्यसमै खुसी हुने, त्यसमै उफ्रिने, त्यसमै फुर्किने, त्यसमै रमाउने, अनि जनतालाई विभिन्न खालका कुराहरू भनिरहने तर व्यवहारमा छैन, त्यो खालको स्थिति तपाईँ हामीले भोग्दै आइरहेका छौँ। के हो त लक्ष्य भन्दा कुर्सी नै हो। ठिक छ, कुर्सीमा जानुहोस् तर देश र जनताको लागि काम गर्नुहोस्। पार्टीभित्रका गलत प्रवृत्ति भएका व्यक्तिहरूलाई हटाउनतर्फ अर्थात् फोहोरलाई सफा गर्नतिर लाग्नुहोस्। यो सबैको आग्रह हो, यो जनताको पनि आग्रह हो, हाम्रो पनि आग्रह हो। यी फोहोरलाई पालेर नबस्नुहोस्। भनिन्छ एउटा कुहिएको आलुले नि, एउटा बोरामा एउटा कुहिएको आलु पऱ्यो भने बोराका सबै आलुलाई बिगारेर सत्यनाश बनाउँछ अरे। त्यसैले गर्दा कुहिएका आलुहरू कतिवटा छन् छानी छानी फाल्न त्यो खालको प्रयास गर्नुहोला, फालिदिनुहोस्। त्यो भयो भने पार्टी पनि शुद्धिकरण हुन्छ। यति बेला पुस्तान्तरणको कुरा आइरहेको छ, पार्टीलाई रूपान्तरण गर्ने कुरा आइरहेको छ। तर उही केन्द्रीय कार्य समितिमा बसेका व्यक्तिहरूबाट खासै त्यो केही चासो छैन। तर त्यहाँ नभएका बाहिरका युवाहरू, काङ्ग्रेससँग जोडिएका पुराना नेता कार्यकर्ताहरू चाहिँ अहिले प्रतिवेदन ज्ञापन पत्रहरू बुझाउँदै विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दै हिँडिरहेका छन्। आज त्यो समूह नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा पनि पुगेको थियो।
अब उनीहरू मात्र कराएर के गर्ने? त्यहाँ भएकाले दोहोरो भूमिका खेलिरहेकै हुन्छन् प्राय। तर पनि जे होस्, आशा गरौँ यी पार्टीभित्रका कुहिएका आलुलाई पार्टीका सम्बन्धित व्यक्तिहरूले चाहिँ पहिचान गरेर मिल्काउनेछन् भन्ने पनि हामी आशा गरौँ। हस्त दर्शक, पनि आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।